व्यावसायिक बन्ने क्रममा रहेको नेपाली बक्सिङले राष्ट्रिय प्रतियोगिता र अभ्याससँगै अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागिता बढाउँदै लगेको छ। पछिल्ला दुई वर्षभित्र सात अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका बक्सिङ खेलाडीले तीन मेडल जितेका छन्। युवा टोली एसियाली स्तरको अर्को प्रतियोगिता अन्डर 23 बक्सिङ च्याम्पियनसिपमा सहभागिता जनाउन प्रस्थान गरेको छ। युवा खेलाडीका लागि यो अनुभव बटुल्ने ठूलो अवसर पनि हो। आगामी जनवरी 16 देखि 27 थाइल्यान्डमा हुने एसियन अन्डर 23 बक्सिङ च्याम्पियनसिपमा नेपालका 6 बक्सर सहभागी हुँदैछन्। फिलिपिन्स, थाइल्यान्ड, जापान लगायतका उत्कृष्ट खेलाडी प्रतियोगितामा सहभागी हुनेछन्। 48 केजी तौल समूहमा सुषमा तामाङ, 57 केजी तौल समूहमा हेमा राई र 75 केजी तौल समूहमा त्रिषा जबिगुले नेपालको प्रतिनिधित्व गर्नेछन्। पुरुषतर्फ 48 केजी तौल समूहमा लाल प्रसाद उप्रेती, 57 केजी तर्फ इन्द्रबहादुर सुनार र 86 केजीमा विजय भाटा सहभागी हुनेछन्। योपालि चाहिँ म पुरै प्रिपेयरको साथ आफ्नो स्ट्राटेजी पनि 3 राउन्ड नै जित्ने पाराले आफ्नो पर्फर्मेन्समा कमी नआउने गरेर आफ्नो तयारीको साथ अगाडि बढिरहेको छु अनि राम्रो पर्फर्मेन्स आउँछ भन्ने आशा छ। एकदम एक्साइटेड छु। अब डिफ्रेन्ट नयाँ नयाँ ठाउँमा जाने, अब नयाँ नयाँ प्लेयरहरू आउनुहुन्छ, अब उहाँहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ। सो उताबाट आउँदाखेरि अझै राम्रो ग्रो भएर आउँछ भन्ने आशा गरेको छु। कुनै पनि खेलाडी 18 वर्ष पुरा भएपछि मात्र बक्सिङका आधिकारिक प्रतियोगितामा सहभागी हुन पाउँछन्। विश्व बक्सिङमा 22 वर्षदेखि 26 वर्षसम्मका लागि खेलाडी पिक फर्ममा रहने गरेका छन्। नेपाली खेलाडीले भने उमेर सदा पर्याप्त अभ्यास र एक्सपोजर नभएको गुनासो गर्छन्। पछिल्ला 2 वर्षमा नेपाली बक्सिङ खेलाडीले विभिन्न 7 अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको मौका पाएका छन्। यो राष्ट्रिय खेलकुद परिषदमा आबद्ध अन्य खेल सङ्घको भन्दा धेरै हो। सङ्घले आसन्न एसियन गेम्स, ओलम्पिक छनौट लगायतमा सहभागिता लक्षित गर्दै बक्सिङका युवा खेलाडीलाई प्राथमिकतामा राखेको छ। पेरिस ओलम्पिकको लागि पनि एउटा चाहिँ हाम्रो ट्रायलको लागि हुनेछन्, किनभने हाम्रो अबको नेक्स्ट इयरमा ओलम्पिक पनि हुनेछन्। अनि त्यस कारण यसबाट, किनभने यो जुन यो एज छ अनि यो चाहिँ एकदम पर्फेक्ट एज हो कि यो इन्टरनेसनल फर्ममा चाहिँ पर्फर्म गर्नको लागि, त्यस कारण यसबाट नै यो एसियन गेम अनि साउथ एसियन र चाहिँ ओलम्पिकको लागि चाहिँ यसबाट हामी धेरै आशा गरेका छौँ। हामीले अब फोकस महिलामा गरेको छौँ, किनभने महिलामा हाम्रो चाहिँ एउटा चाहिँ एउटा एकदम राम्रो छ, सुषमा तामाङ, त्यसै तिस्ता जबैगु भने छाबाको ठुलोबेरकोमा चाहिँ अब चाहिँ कम खेलाडी हुने कारणले यो फाइट जिते पनि मेल टच हुनेछ। त्यसै अब हाम्रो प्रति उपेट्री हुन्छ, एउटा चाहिँ उदयमान खेलाडी हुन्छ, उहाँले पनि अब राम्रो प्रदर्शन गर्नुहुन्छ, टक्कर दिनुहुन्छ, उहाँले पनि आशा छ मेरो ल्याउने आशा छ। प्रचुर सम्भावना भए पनि दक्षिण एसियामा नेपालको बक्सिङ प्रदर्शन मध्यम छ। 13 सागमा नेपालले ऐतिहासिक 3 स्वर्ण जितेको थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने योजनासहित नेपालले अन्तर्राष्ट्रिय सहभागिता र अभ्यासलाई प्राथमिकतामा राखे पनि सङ्घ आफैले व्यावसायिक बन्ने र एकाडेमी स्थापना गरेर खेलाडी उत्पादन गर्नेतर्फ पनि अझै ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रेवन दाहालको रिपोर्ट।